घुङ्गुर त बस्छु राख्नु पर्ने समय भएन भाइ, यो तपाईँको चाहिँ यहाँ मासु बस्दैन छिर्नु छिर्नु त्यो 10 लाखको बजेट छुट्याएको छु भन्ने सुन्नमा आएको छ, छुट्याइदिनु हामी त त्यहाँ जान तयार छ, मैले यहाँ बनाउँदिनँ, अब यहाँ काट्ने नदिने मार्ने नदिने हामीले उहाँ जाऊ भन्छ, कहिले बग्या पानीको जाऊ भन्छ, कहिले कहाँ जाऊ भन्छ, अनि व्यवस्थित गरेर उहाँ गयो भने हामी ठिक छ सर, अहिले अहिले भनेको यो यो सरसफाइ काम हुन्छ नि आफ्नो यतापट्टिको सरसफाइतिर तपाईँहरूले देखिहाल्नु भयो ठिकै छ होइन, यो बुझ्नु पर्ने त्यो भए जुन काट्ने ठाउँमा कम्प्लेन भयो काट्ने ठाउँमा बेसी भएछ त्यसमा त हामीले मैले उहिले सुधार गरेँ, यहाँ काट्न नदिन तपाईँहरूलाई उता बनाइदिन्छु भनेर भन्नुभयो, मेयर साहबले पनि भन्नुभयो तपाईँहरू हामी सबै बसेर सम्बन्धित गरेको छ बनाउने भन्ने कुरा त हो, अब भोलि म 10 बजे आउँछु तपाईँले कति दिनभित्र के गर्न सक्नुहुन्छ होइन, मतलब अब तपाईँको कसरी हामीले यस्तो अवस्था सञ्चालन गर्न सक्दैन नगरपालिकाले तपाईँले तपाईँको देशबाट चाहिँ अस्वस्थ भएर बोल्न सक्ने सम्भावना हुन्छ भने अब त्यसले चाहिँ सारा बजारलाई नै चाहिँ अस्वस्थ बनाएर स्कुल तपाईँले दिनुपर्छ है, तपाईँ भोलि तपाईँले कसरी यसलाई सञ्चालन गर्नुहुन्छ एउटा कार्यविधान समेत तपाईँले एउटा निवेदन छ तपाईँ 10 रुपियाँ आउँछ होइन कपुर होइन कपुर दिन त कपुर सुन्नु भने मलाई बोगी लाग्थ्यो अरू जे जे भए पनि यो तिमीले थाहा छ कि तिमी आलु घाममा राख्नु खोज्दैन, आलु फेरि घाममा राखेपछि त्यसमा तिमीलाई सुन्नु पऱ्यो कालो हुन्छ नि आलु त्यसले स्वास्थ्यमा असर गर्छ, जुन किसिमको स्टिकहरू कस्तो भयो कि अब हामी नेपाली होइन अङ्ग्रेजी डेटमा उनीहरूले राखिदियो 2 महिना भनेर, हामीले चाहिँ 2 महिनाभन्दा पैसा जेठ सम्झिन्छु भन्नुभएन, हामीले चाहिँ जेठको महिना भन्छौँ कि 2 महिनाभन्दा, तर अङ्ग्रेजीमा चाहिँ नि पुरा
अब यसमा यो आलु र प्याजको गोदाम आलु र प्याजको गोदाममा राख्नुपर्ने, ताजा तरकारीलाई ठिक छ डेली आएर डेली जान्छ, आलु प्याजको गोदाममा राख्नुपर्ने आज हामी खास गरी अब यसो कि मधुशाला हेऱ्यौँ, त्यसपछि अब किराना पसल, त्यसपछि अब मेडिकल, त्यसपछि अब केही होटलहरू अनुगमन गऱ्यौँ होइन। यसमा खास गरी हामीले सबभन्दा संवेदनशील सफाइमा मधुशालामा हेऱ्यौँ, एकदम नाजुक स्थिति रहेछ, एकदम सरसफाइमा ध्यान नदिएको, त्यो अब कतिखेर रोग पर्छ त्यो सबभन्दा नाजुक मधुशालाको फोहोर देखियो। अर्को केही किरानामा अब यो एक्सपायर डेट एक्सपायर भएको केही सामानहरू, यस्तो बिस्कुटहरू त्यो देखियो, र केही किरानाहरूमा अब सामान व्यवस्थित नभएर सामानहरू तत्कै बाहिर राखेका होइन, गोदाममा नराखेर घाम पानीमा तत्कै राखेका, त्यसले गर्दाखेरि उपभोक्तालाई आम जनतालाई स्वास्थ्यमा असर पर्ने त्यस्तो किसिमको देखियो। र केही व्यवसायमा हामी जाँदाखेरि प्रमाणपत्र नभएका र प्रमाणपत्रभन्दा इजाजतभन्दा पनि बाहिरका सामान बेचेका, र कतिले प्रमाणपत्र नभएका भए पनि अब नगरपालिकामा दर्ता नगराएका धेरै भेट्यो। यस्तै किसिमको अब आजको हामी छोटो समयको गर्दाखेरि यस्तो तिन चार अब अर्को मूल्य सूची खास गरी अब एक ठाउँ मात्रै हामी देख्यौँ र मूल्य सूची राख्यौँ कहीँ पनि देखिएन, त्यस्तो कुराहरू आज हामी देख्यौँ। अब यसको लागि हामी त्यसले सुझावमा पनि दिएका छौँ र जसको एकदम नाजिक स्थिति छ त्यसलाई हामीले भोलि बोलाए पनि छौँ, फेरि त्यहाँ सम्झाउँछौँ, र त्यसपछि त अब सम्झाएर पनि नमाग्दाखेरि अब नगरपालिकाले केही अगाडिको लागि कारवाही गर्ला, निर्णय गरेर त्यही गर्ला। अहिले पहिलो चरणमा हामी खास गरी चेतावनीको रूपमा उहाँहरूले त्यो सच्याउनुहोस्, प्रमाणपत्र लिनुहोस्, सफा गर्नुहोस् भनेर त्यस्तो हामी क्रममा छौँ। त्यसपछि मानेन भने नगरपालिकाले फेरि निर्णय गरेर केही अगाडि कदम, आज सिद्धान अझ हुन्छ बजार अनुगमन अझ आजलाई मात्रै होइन अर्को दिन पनि हुन्छ, कुन दिन हुन्छ हामी भन्दैनौँ होइन, त्यस्तो फेरि हुन्छ, फटक फटक भइरहन्छ फेरि।